एकदमै ठुलो पानी परिरहेछ। उता घरतिर ओट लागिरहेछ। हामी चाहिँ यतै बस्छौँ होला सायद। आज फाइनल आइपुगेछ। ल फाइनल्ली रुम आइपुग्यो। ट्रेनहरू आइरहेछ, बसहरू पनि गइरहेछ। अब हामीले दोस्रो सडक लाने भयो। हेलो साथीहरू, गुड मर्निङ। अब गुड मर्निङ नै भनौँ, अहिले बिहानीको भनौँ या रातिको भनौँ, 3:30 भयो। आज हल्का निन्द्रा लागिरहेछ, नसुतिकन अब ड्युटीमा आएको, काम गरिरहेको। अनि अहिले चाहिँ ब्रेक टाइम। एक्चुअली म यहाँ ब्रेक टाइममा आराम गरिरहेको छु। तपाईँहरू कस्तो हुनुहुन्छ? आरामै हुनुहुन्छ होला। म पनि आरामै छु। अनि फेरि आज नयाँ दिन सुरु भइसक्यो। नयाँ दिन सँगसँगै नयाँ जोस, नयाँ जागर सहित हामी अगाडि बढ्नुपर्छ साथीहरू। मलाई चाहिँ अलिकति जिब्रोमा घाउ आएको छ अनि राम्रो बोल्न पनि भइरहेको छैन। कानहरू देख्दैन तर घाउ चाहिँ आएको छ। राम्रो बोल्नु पनि भइरहेको छैन। अब मेरो शरीर अलिक धेरै तातो छ। अलिकति गरम चिजहरू खाने पिच्चो भइहाल्छ। हिजो चटपटे खाएको थियौँ, हिजोको भिडियो हेर्नु भुल्ला राम्रोसँगले। त्यो चटपटे कारणले पनि होला सायद, त्यसले पनि अलिक तातो भयो। त्यहाँ पिरोहरू हुँदै थियो, त्यसले अलिक गाह्रो बनाएको जस्तो लागिरहेको छ मलाई। ठिक छ, अब लगभग 2.5 घन्टा छ काम सक्न। 6 बजी आज पनि रुम जाने हो। 10 दिन काम गर्न बाँकीमा अब 1 दिन सकिएको। अब 9 दिन बाँकी छ। मैले पुरापुरी 9 दिन काम गर्नुपर्छ। अब ल है, आजको दिन सुरु भयो। आजको दिन सँगसँगै मेरो भिडियो पनि सुरु भएको छ। खासै केही गरिन्छ जस्तो त लाग्दैन आज, तर यदि कता केही गर्यो भने तपाईँहरूलाई केही गरेर देखाउने नै छु। किप वाचिङ है त। ल अब चाहिँ हाम्रो काम सक्यो। हामी रुम हिँडेको, यहाँ रुम जान लागिरहेछ। ट्रेनहरू आइरहेछ, बसहरू पनि गइरहेछ। अब हामीले चाहिँ दोस्रो सडकमा लाने भयो। यहाँ सबै छन्। हामी आइपुग्यो रुममा। अब आज हामी गएर सुत्ने पर्छ। निन्द्रा धेरै लागिरहेछ। मलाई भाइले बिहान चक्लेट दिएको। आज भाइको बर्थडे अरे। कहाँ बर्थडे भाइ आज त? अनि के को चक्लेट त यो? भाइ चाहिँ जानु हो अनि मैले चाहिँ यता आयो लिएर। यहाँ माथि ल फाइनल्ली रुम आइपुग्यो। अब भने के गर्नुपर्ने हो? अलिक भोक लागिरहेछ। कच्चाङ किच्रिङ बनाएर हामी खाने हो। ढोका खोल्ने दृश्य हामी बिहान तपाईँलाई देखाउँछौँ। यो चाहिँ जति नजिक आयो उति चम्किलो हुँदो रहेछ। म चाहिँ उठ्यो, सुतेको थियो। अहिले 2 बज्न लाग्यो अनि मैले सामान मागेको थियो। अनलाइनबाट त्यो सामान आएको छ भनेर यहाँ कल आयो, त्यही भएर म झरेको।
ओके थ्याङ्क यू। सामान आइसक्यो। यो चाहिँ मैले के मगाएको थियो भने झ्याली मगाएको थियो मण्डलीको लागि। मैले यो मगाएको थियो चाइनाबाट। आज फाइनल आइपुगेछ। यो चाहिँ मण्डलीको लागि थियो विशेष गरी। ओके ल अब फेरि म सुत्छु। भर्खर 2 बज्दैछ। म 5-6 घन्टा सुतिसकेँ क्या 5 घन्टा जति। म चाहिँ उठेर खाएको बनाउँदैछु। ल अब चाहिँ काममा हिँडेको ड्युटी 9 बजिसक्यो। हाम्रो कान्छा भाइ हाम्रो रुमको हिरो भाइ हाम्रो हिरो भाइ। ल तपाईँहरू अब राति भयो कतिपय सुत्न लागिराख्नु भएको होला। तर हामी चाहिँ धान रोप्न जाँदैछौँ। ए अहिले त धान रोप्ने त होइन होला, नेपालतिर के छ मकै गोड्ने हुन्छ कि क्या हो। मकै गोड्न हामी जाँदैछौँ। अब हामी रातभरि काम गर्छौँ। रातभरि काम गरेर 6 बजीतिर फेरि हामी फर्किएर आउँछौँ। अहिले आज 6:30 बजीतिर उठ्यो। खानाहरू बनाएर खायो। खाना बनाइवरी अब हामी हिँडेको टुङ हामी चाहिँ यहाँ हिँड्दै जानुपर्छ कि हाम्रोमा चाहिँ लिफ्ट छैन। अनि त्यही भएर हिँड्दै जानुपर्छ। तर यो पारीको त्यो बनिरहेको तिनीहरूमा चाहिँ लिफ्ट छ। त्यही भएको कारणले गर्दा पानी पर्छ जस्तो छ। हाम्रो कान्छाले पनि भिडियो बनाउँदै रहेछ ऊ चटक्क पारेर। म ब्लग बनाउनु जानुपर्छ। कान्छा पनि ब्लग बनाउने अरे, ब्लगर बन्ने अरे। अनि अब हामी बनाउने हो तपाईँहरूको बिचमा। हामी भिडियो ल्याउने कोसिस गर्ने नै छौँ। हामी बस्ने ठाउँहरूको रातिको भ्यू यस्तो हुन्छ। धेरैजना बस्नुहुन्छ। हाम्रो कम्पनीको चाहिँ अरू ठाउँमा पनि होस्टेलहरू छ। तर हामी यहाँनिर चाहिँ लगभग म्यानमार, नेपाली अनि इन्डोनेसिया गरेर लगभग 200 एबोभ होला हामी। अनि यहाँभन्दा अरू ठाउँमा पनि राखेको छ यो चाहिँ के अरे हाम्रो कम्पनीको होस्टेलहरू चाहिँ। हामी यहाँ थोरै मात्रामा छौँ। अनि यहाँबाट एक सिपमा त्यस्तै 40-50 जनाको हराएर जान्छौँ। पानी पऱ्यो। हामी आउँदै गर्दा पानी पऱ्यो। अनि हामी छाता लाएर जाँदैछौँ अहिले चाहिँ। उहाँहरू चाहिँ उता इन्डोनेसियाका दिदीबहिनीहरू हो। धेरैजना हुनुहुन्छ। पानीले कोत्लो जस्तो छ। अघि रुमबाट हिँड्दाखेरि थिएन तर अहिले आउँदाखेरि एकदमै पानी परिरहेको रहेछ। हामीलाई अलिक गाह्रो हो। कोही उता घरतिर ओट लागिरहेछन्। हामी चाहिँ यतै बस्छौँ होला सायद। अनि अब हेरौँ पानीले धेरै नै दुःख दिन्छ कि। एकदमै ठुलो पानी परिरहेछ। कोही उतातिर हुनुहुन्छ यहाँ पल्लो गाठाउँछ। कोही यता हुनुहुन्छ मेरो उतापट्टि भएको छ। यो चाहिँ
उयो क्लिक क्लिक बत्ती बलिरहेको देख्नुहुन्छ त्यो चाहिँ म्याप हो म्याप भन्छ त्यहाँ सबै खेल्ने ठाउँ छ तर बन्द भएको छ पर यिनीहरू झिलिमिली भएको छ त्यो माइलिन हो आँसु लिन हो त जसमा अहिले त पानी परेकोले भिडियो बनाउनै पाएन पुजुमा कम्पनी आइपुग्यो ठ्याक्कै 10 बज्न 2 मिनट बाँकी छ काम सुरु गर्नुपर्छ है अब आजको भिडियो यति नै बाइ बाइ फेरि भेटौँला